आजको अब यो कथा के को बारेमा छ भन्दाखेरि त्यही सिंहासन छ, कुर्सी छ, बस्न पाइए छ, कति गाह्रो छ है, कुर्सी भएर पनि बस्न पाउँदाखेरि त मजा आउँदो रहेछ नि त। अनि आजको कथा के छ भने, आठौँ पुतली पुष्पवतीले राजा भोजलाई सिंहासनमा बस्न रोक्न अनि केही कुरा बताउनु छ। सातौँ दिनसम्म त राजा भोजले त्यहाँ बस्न पाएनन्। अब उनलाई चाहिँ के छ भन्दाखेरि, म यहाँ बस्न पाए हुन्थ्यो, कसरी बस्ने भन्छन्, दिनैपछि जान्छन् त तयार भएर, तर बस्न हुने सक्दैनन्, पाउँदैनन्, किनभने ती पुतलीहरूले उनलाई विक्रमादित्यका राम्रा राम्रा कुराहरू भन्छन्। अनि उनमा भन्नाले भोजमा चाहिँ त्यो कुरा नभएपछि अनि उनको समय पनि घड्किन्छ, फर्केर आउँछन्। अब आठौँ दिन पनि उनी सदा चाहिँ एकदम तम तयार भएर जान्छन् त्यही सिंहासन जहाँ सुनै सुनले जडित छ, 32 पुतली एकदम फुर्र उडुला जस्तै गरेर टाँसेका छन्, बस्न मात्र के आँटेका थिए। आठौँ पुतली जसको नाम पुष्पवती थियो उनी सजीव भएर भन्छन्, राजा भोज तपाईँमा यो सिंहासन बस्ने कुनै गुणै छैन, किन बस्न चाहनुहुन्छ, यो हट त्याग्नुहोस् भनेर उनले भनेपछि, अह म त्याग्दिनँ, म त बस्छु नि, हेर्नुहोस् तपाईँ यो ठाउँमा बस्नको लागि त तपाईँमा यसका पहिलेका हकदार राजा विक्रमादित्य जस्तो गुण हुनु पऱ्यो नि त। ल हेर्नुहोस् एउटा म कथा सुनाउँछु अनि तपाईँ आफै विचार गर्नुहोस् तपाईँमा त्यो गुण छ कि छैन, यदि गुण छ बस्नुहोस्, नभएदेखि नबस्नुहोस् भन्ने कुरा आयो। ल बताऊ पुष्पवती तिम्रो कथा के छ भनिसकेपछि पुष्पवतीले कथा सुनाउँछिन्। के भनेदेखि, एक समयमा विक्रमादित्य आफ्नो राजभवनमा बसिरहेका थिए अनि एउटा मान्छेले एउटा घोडा लिएर आयो है, त त्यो घोडा चाहिँ अलि अचम्मको थियो, काठको ठुलो घोडा थियो। अनि भने, महाराज म यो हजुरलाई भेट गर्न चाहन्छु। अनि राजाले यसो हेरे, पारखीले त त्यसको कुरा बुझिहाल्छ नि, भनेपछि ल अब यो घोडा मलाई देऊ, म तिमीलाई 1,00,000 रुपियाँ दिन्छु भनेर भने। अनि जस त्यो पैसा जसले दिन्थ्यो त्यो व्यक्तिलाई भने, ल यसलाई 1,00,000 रुपियाँ देऊ। त्यो मान्छे छक्क पऱ्यो, महाराज यो काठको घोडाले पनि 1,00,000 पर्छ त, भनेपछि ल पर्दैन यसलाई 2,00,000 रुपियाँ देऊ भनेर 2,00,000 रुपियाँ दिन लगाए। अनि जसले त्यो घोडा लिएर आएको थियो काठको घोडा, ऊ पनि दङ्ग पऱ्यो, उसले भन्यो, महाराज म हजुरलाई एउटा कुरा बताउँछु, यो घोडामा चढ्नु होला तर यो घोडामा चढ्दाखेरि यसलाई कोर्रा चाहिँ नलगाउनु होला नि, कोरा नलाग्यो भने चाहिँ अनिष्ट हुनेछ भनेर भनेको थियो। हुन्छ भनेर भने घोडालाई त्यता राखिरहेको थियो। अनि एक दिन विक्रमादित्यलाई त्यो घोडा चढ्ने रहर लाग्यो, चट्ट चढे, आकर्षक घोडा थियो। अनि चढी चढेर यसो हेरे, अब त्यो घोडा चढिसकेपछि त्यसमा अब एकपल्ट कोरा त लाउनै परिहाल्यो, त्यसले गर्दा घोडा हिँड्छ। उसले पनि झ्याट कोरा लगाइदिए, कोरा लाउन के आँटेको थिए, त्यो घोडा त फेले हावामा उडिहाल्यो, उड्दा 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 एउटा यस्तो ठाउँमा पुगेर विक्रमादित्यलाई झारिदियो कि उनी फर्कनलाई धेरै गाह्रो भयो, के गर्ने के गर्ने, ओलो के हो यो अचम्म भयो, धेरै दुःख पायो, ह्यात तरिका हो भनेर उनले। अनि अब कताबाट जाने के गर्ने भन्दै यता हिँड्छन् उता हिँड्छन् जान्छन् जान्छन्, 15 दिन हिँडिसके केही पाइँदैन, 16 दिनको दिन चाहिँ अनि के पाइयो भनेदेखि यसो हेरेको त एउटा सानो ओडार जस्तो पनि रहेछ है, अनि त्यो ओडारको नजिकै 2 कुवा पनि रहेछन्, अनि त्यहाँनिर एउटा बाँदरनी पनि रहेछ। ल हेर्नुहोस् है, अनि त्यो बाँदरनी चाहिँ
फुर यताउता हिँड्ने अनि त्यस पछाडि गएर कहिले रुख चढ्ने कहिले तल झर्ने यस्तो गर्दै रहेछ। यो त अचम्म भयो, के रहेछ यस्तो भनेर अब यहाँ यसको राज पत्ता लाउनु पऱ्यो भनेर उहीँ चाहिँ लुसुक्क माथि रुखमा चढेर बसेछन्। अनि लगभग दिउँसोको 12 बज्यो, 12 बजेपछि त त्यहाँ अचम्मको घटना भयो। के त भन्दाखेरि त्यो गुफाबाट एउटा यति बाहिर निस्क्यो, अनि यति बाहिर निस्केर अनि त्यसले त्यो बाँदरनीलाई एउटा कुवाको पानी छर्किदियो। छर्किन साथ त त्यो त राम्री स्त्री पो भई, अनि उनीहरू दुईजना मेलमिलापका कुरा गरे ओरे खुसी भए है। भइसकेपछि अनि फेरि एकछिन पछाडि त्यसले के गर्यो भनेदेखि अर्को कुवाको पानी त्यसलाई छर्किएको त त्यो त बाँदरनी भई होइन, अनि फेरि यतिभित्र गयो। लगभग 2 घन्टा दिन बस्यो। ए राजी हो रहेछ, यो त स्त्री पो रहेछ त, अब म पनि यो चाहिँ अब पत्ता लगाउँछु के रहेछ भनेर। अनि तिमी त्यही बसे राति पनि बस्यो अरे। भोलिपल्ट बिहानै उनले रुखबाट उत्रेर एउटा कुवाको पानी बाँदरनीमा छर्किदिए। छर्किन साथ त के भयो, त्यो स्त्रीमा रूप आए अनि त्यहाँबाट अनि उसले भनी, ओहो तपाईँ किन आउनुभएको, तपाईँलाई मार्छन् यो यतिले देख्यो भने मार्छ, हामी दुईजनालाई मार्छ, त्यसैले तपाईँ गइहाल्नुहोस् भनेर उसले भने। अनि भनिसकेपछि उनले भने, म विक्रमादित्य हुँ, मलाई हतपत्त कसैले केही गर्न सक्दैन, तर तिमी को हौ तिम्रो बारेमा बताऊ भनेको। उसले भनिन्, महाराज म कामदेव छोरी हुँ र मैले पहिले बुवाले भनेको काम बिगारेँ, बिगारेपछि उहाँले मलाई श्राप दिनुभयो, त अझै बाँदर नै होस् भनेर भन्नुभएको थियो र त्यही अनुसार म श्राप भोग्नलाई यहाँ आएको हुँ। अब म यो यतिमासँग हुन्जेलसम्म बाँदर नै भइरहन्छु महाराज भनिसकेपछि, ल तिमी चिन्ता नगर्नु पर्दैन, अब तिमीलाई चाहिँ म यहाँबाट छुटाएर लान्छु, अब भोलि चाहिँ के गर भनेदेखि अथवा आज के गर भने, जब त्यो यति आउँछ नि त्यस पछाडि तिमीले उसँग केही माग, त्यस पछाडि हामी यहाँबाट जानुपर्छ भन्ने कुरा आयो। अनि भनिसकेपछि यति त आयो, आएपछि त फेरि ऊ बनायो अनि उनी हाउ भाउ कटाक्षले एकदम दङ्ग पाएर भनिन्, मा यति मलाई केही कुरा चाहिएको थियो, के भनेको, मलाई त्यस्तो कमल दिनुहोस् जसबाट रत्नै रत्नहरू प्राप्त होस्, कमलको फुल। ओहो मेरी प्यारीलाई यस्तो चाहिएछ, ल्याऊ भनेर उसले कमलको फुल दियो। त्यो चाहिँ कहिले नहुलाउने र त्यसबाट रत्नै रत्नहरू उत्पादन हुने। त्यस्तो भइसकेपछि अनि फेरि त्यो यतिले के गर्यो, उनलाई बाँदरनी बनाइदियो, गयो अनि हतपत्त विक्रमादित्य तल झरे, कुवाको पानी प्रयोग गरेर त्यो बाँदरनी भएकी कामदेव छोरीलाई स्त्री बनायो, त्यहाँ बनाइदिए अनि कमलको फुल पनि उनीहरूसँगै छ। त्यस पछाडि उनले आफ्ना ती दुईवटा बेताललाई स्मरण गरे अनि एउटा बेतालले विक्रमादित्यलाई, अर्को बेतालले कसलाई त, त्यो कामदेवको छोरीलाई बोकेर उडेर आए। आउँदाखेरि त यसो हेरेको एउटा बालक धेरै रोइरहेको रहेछ। उनले बेतालले भने, पर्ख पर्ख के भयो म बुझ्छु भनेर तल उत्रे। अनि बेतालले भन्, त्यो बालक चाहिँ किन रोइरहेको छ भने, उसलाई कमलको फुल चाहिने रहेछ, मलाई कमलको फुल चाहियो देऊ भन्दै रहेछ। कमलको फुल कहाँबाट पाउने, एउटा छ नि भना है, जहाँ इच्छा त्यहाँ उपाय। अनि त्यो कमलको फुल त कोसँग थियो, एउटा कमलको फुल त विक्रमादित्य पनि सँग पनि थियो। अनि उनले, ल तिमी यही ल्याऊ भनेर बात लगिदिएपछि बालक खुसी भयो, विक्रमादित्य आफ्नो घरमा आए। पछि के भयो भनेदेखि, त्यो बालकले त्यो फुल चाहिँ बुवालाई दिएछ, बुवाले यसो गरेको त त्यो फुलबाट त रत्नै रत्न निस्किँदो रहेछ, कहिले नहुलाउने रत्नै रत्न आउने। अनि त्यस्तो रत्नै रत्न लगेर उसले चाहिँ बजारमा बेच्न लागेको, राजाको एउटा सिपाहीले पत्ता लगाएछ, ए यत्रो रत्न बेच्ने यो कहाँबाट चोरेर ल्यायो भनेर त्यसलाई दरबारमा लिएर गयो।
दरबारमा गएर गइसकेपछि महाराज मेरो केही गल्ती छैन, मैले कहीँबाट चोरेर ल्याएको थिइनँ, मैले एउटा कमलको फुल पाएको थिएँ मेरो छोराले त्यहाँबाट भनेपछि उनले सबै कहानी बताएपछि अनि उनलाई याद आयो, ए मैले यसो गरेको थिएँ नि त भनेर, ल ठिक छ यो उनलाई केही सजाय दिनु पर्दैन, त्यो फुल मैले दिएको थिएँ यसलाई 5 लाख रुपियाँ देऊ र कमलको फुल देऊ भनेर त्यो लिएँ अनि दुःख दा पनि हटाइदिएँ। अनि भन्छ पशुपतिले विक्रमादित्यले जस्तो काम तपाईँ गर्न सक्नुहुन्छ राजा भोज यदि सक्नुहुन्छ भने सिंहासन तपाईँको लागि तयार छ बस्नुहोस्। अनि राजा भोज त अक्क न बक्क परे, कहाँ त्यस्तो गर्न सक्नु, उनी त लोभिनी थिए प्रजाहितकारी पनि थिएनन्। भनेपछि त्यो दिनको पनि सिंहासन बसाइ सकियो। अब 9 दिन के हुन्छ अब अर्को दिन हामी छलफल गर्छौँ है त, आजलाई यति नै, नमस्कार।